काभ्रेको पाँच, पाँच खाल नगरपालिकामा किसानहरूले टमाटर खेती गर्ने किसानहरूले टमाटर बिक्री नभएको टमाटरको मूल्य राम्रो नपाएको भन्दै टमाटर फाले खोलामा लगेर फाले यो पनि पाँच खालको हरेक नेपालीको किचनमा आवश्यक पर्ने टमाटो अब अहिले कतिजना मान्छे किचनमै हुनुहुन्छ अब सबै मेरो त एकदम फेभरेट हो टमाटरको अचार होइन गोलभेडाको अचार र अब हाम्रो खानामा नभई नहुने एउटा के भन्नु इलिमेन्ट जस्तो भइसक्यो होइन हामीलाई अचार चाहिन्छ अनि टक्क लाएर जेमा पनि चाहिन्छ नि होइन अहिले त हामीले जेको रेसिपी हेऱ्यो नि टमाटर चाहिन्छ टमाटर त एकदम धेरै त्यो तरकारी भन्दा पनि हरेक तरकारीलाई चाहिन्छ र यहाँहरू पनि अहिले कतिजना टमाटर पखाल्दै हुनुहुन्छ कतिजना टमाटरको अचार पिस्दै हुनुहुन्छ तरकारीमा हाल्दै हुनुहुन्छ अथवा किन्न जाँदै हुनुहुन्छ So. <sweak> यहाँ चाहिँ यति धेरै महँगो छ कि भन्नाले हामीलाई त्यो किनेर पसिना आउँछ कि अब गर्मीले होइन कि हामीलाई महँगीले पनि पसिना <laughs> आउँछ नि त बिहान तरकारी दुध जे किन्न जाउँ ओहो यति महँगो भइसक्यो टमाटर अब त खान सकिन्न थपिदिनु भन्यो भने सकियो अचार अब त पुग्दैन यस्तो महँगो अचार कहाँ धेरै पाइन्छ भनेर हामी भन्छौँ अस्सीदेखि सय रुपियाँ केजीसम्म पर्छ होइन अस्सी रुपियाँमा किनेको थिएँ मैले केही दिन <laughs> अगाडि अब अहिले घट्यो बढ्यो ठ्याक्क आजको मूल्य चाहिँ थाहा छैन मलाई तर त्यही रेन्जमा असीदेखि तिमीले भने जस्तो सयमा तलमाथि काठमाडौँमा भइरहँदाखेरि आजकलका किसानले जबकि पाँच खाल भनेको काठमाडौँबाट एकदम नजिकको ठाउँ हो सबिना बिना पाँच खालका किसानले टमाटरको मूल्य पाइएन भनेर खोलामा फालेर त्यसमा पनि अचम्म चाहिँ अर्को केही पनि छ भने पाँच खाल नगरपालिकाको कुरा गर्ने हो भने पाँच खालको स्थानीय सरकार अर्थात् पाँच खाल नगरपालिकाले पाँच पाँच खाललाई चाहिँ कृषि सहर भनेर चिनाउने अभियान थालेको छ र जुन स्थानीय तहले जुन नगरपालिकाले आफूलाई कृषि सहरको रूपमा चिनाउने उद्देश्य राख्छ त्यही किसानहरूले मूल्य पाइएन भनेर आफ्ना उत्पादनहरू आफ्ना तरकारीहरू फालिरहेका छन् यसले चाहिँ हाम्रो उद्देश्य वा हामीले लेख्ने गरेका नाराहरू र हाम्रो व्यवहार हामीसँग भएका तयारीहरूमा त्यो बिचमा कति ठुलो खाडल छ कति ठुलो ग्याप छ भनेर पनि देखाउँछ सक्षों, सक्षों, सक्षों अभियान चलाउनको लागि कुनै घोषणा गर्नको लागि एकदमै हतार गर्छौँ हामी होइन त्यसको लागि हामी तयार छौँ कि छैनौँ हाम्रा संयन्त्रहरू पर्याप्त छन् छैनन् साधन स्रोत छन् कि छैनन् त्यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ रियालिटी चेक बिना नै धेरै नेपालका अभियानहरू चाहिँ सुरु भइरहेका हुन्छन् तरकारीको जस्तो कृषि कृषि सहर भने जस्तै हामीले अरू धेरै अभियानहरू पनि सुन्छौँ होइन र अब यहाँ टमाटो फालेको समाचार सुन्यौँ काहीँ दुध साग अरू अरू फलफुलहरू पनि हामी फालेको समाचार सुनिराख्छौँ र यति नजिक छ अब अथवा ढुवानी यहाँसम्म सप्लाई गऱ्यो त्यो टमाटर यहाँसम्म आउने सहज रूपमा आउने वातावरण भयो भने त यहाँका मान्छेले पनि सस्तोमा खान्थ्यो होला नि होइन र किसानहरूको बारीबाटै त्यो किन्ने व्यवस्था मिलाउने हो भने अथवा उत्पादन गरिसकेपछि कहाँ बेच्ने त कसरी बेच्ने त्यसको मूल्य के हो भन्ने कुरा व्यवस्थित भयो त यो अवस्था पनि आउने थिएन होला र सँगसँगै टमाटरबाट धेरै अरू कुराहरू पनि बनाउन सकिन्छ एकदमै टमाटरलाई त अब स्टोर गरेर राखेर अन्य कुरामा चाहिँ प्रशोधित गर्ने हो भने सस बनाउन सकिन्छ सबिना तिमीले भने जस्तो यति धेरै तरकारीका भेराइटीहरू के अरे अचारका भेराइटीहरू छन् त्यसमा प्रयोग गर्न सकिन्छ त्यति मात्र नभएर होलसेलहरूले चाहिँ कृषकहरूको खेतमै गएर एउटा डिल गर्न सक्छन् होइन उनीहरूले त ठुलो अमाउन्टमा लिन्छन् तरकारीहरू त्यति मात्र गर्न सक्यो भने पनि किसानको उत्पादनहरूलाई चाहिँ बजारसम्म पुर्याउन सकिन्थ्यो होला यति धेरै अप्सन्स छन् तर हामी चाहिँ केहीमा काम गरिरहेका छैनौँ खालि हामी नारा र अभियानमा सीमित छौँ